नमस्कार म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहुर्तका साथ कार्यक्रम ज्योतिष दर्पणमा यहाँलाई स्वागत छ शुभ चरण ओ सर्वमङ्गल माङ्गल शिवे सर्वार्थ साधि्रम्बके गौरी नमोस्तुते। आजको दिन यहाँहरू सबैको शुभ होस् मङ्गलमय होस् आज मिति दुई हजार अठहत्तर साल पुष महिना बिस गते मङ्गलबार तदनुसार जनवरी चार तारिक सन् दुई हजार बाइस नेपालसम्म एघार सय बयालिस पहिला थु सूर्य दक्षिणायन हेमन्त ऋतु पौष शुक्ल पक्षको आज तिथि बेलुका आठ बजेर पन्ध्र मिनटसम्म तिथि रहनेछ त्यसपछि तृतीय तिथि लाग्नेछ चा। उत्तरा चाढा नक्षत्र हर्षण योग करण आनन्द आदि योगमा आज मानस योग परेको छ सूर्योदय समय बिहान छ बजेर सन्ताउन्न मिनट रहेको छ भने सूर्यास्त साँझ पाँच बजेर बिस मिनटमा हुनेछ आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन मकर राशि हुनेछ चन्द्रमाको बास आज दक्षिण दिशामा चन्द्रमाको स्वरूप रहेको छ कालो आजको लागि विशेष गरेर नयाँ कामहरू गर्दै हुनुहुन्छ भने कालो निलो खैरो क्रिम आकाशी कलरका वस्त्रहरू धारण गरेर काम गर्नुहोस् भगवान्लाई पनि आजको दिन त्यस्तै वस्त्रहरू धारण गराउनु अथवा रातो वस्त्र लगाइदिँदा पनि राम्रो हुन्छ आज रातो पहेँलो गुलाबी पनि आज बारको हिसाबले राम्रो मानिएको छ आज बारका देवता भगवान गणेश हुनुहुन्छ आज भगवान गणेश्वरलाई पूजा गर्नुहोस् गणेश भगवान्लाई एक्काइसवटा दुबो चढाउनु लड्डु चढाउनु भगवान गणेशलाई उखुको नैवेद्य आज अति नै प्रिय हुन्छ भगवानलाई उखु अति नै प्रिय हुन्छ गणेश भगवान्लाई र भगवान्लाई आज गणेशलाई उखुको नैवेद्य भोग लगाउनु सम्भव हुन्छ भने नभएदेखुन केरा भोग लगाइदिनुहोस् केरा पनि अति प्रिय चिज हो र आज भगवान् परमात्मालाई दिव्य पूजा आराधनाको लागि महत्त्वपूर्ण दिन छ सिन्दुर चढाउनु गङ गङ्गणपत नम ओम गङ गङ्गणपत नम सिद्धिविनायक आय नम भनेर ध्यान गरेर चढाउनुहोस् आज तपाईँलाई जे इच्छा छ त्यो पूजा गर्नुहोस् त्यही सम्झेर पूजा गर्नुहोस् तपाईँलाई सन्तानको आवश्यकता छ पुत्रको आवश्यकता छ भने गणेश भगवान ने पुत्र प्रदान कर पुत्री को आवश्यकता भई गणेश भगवान ने पुत्री दूँ कार्य सिद्धि को लगी गणेश भगवान सिद्धि विनायक होली कलियुग में गणेश भगवान को विशेष आराधना को महत्व रखे आज गणेश जी को दिव्य दिन हो रहा गणेश भगवान लिशेष मन पर्ने वाक सिंदूर हनुमान सिंदूर वाक विवाह में लगने सिंदूर पर अति प्रिय हो गणेश भगवान इस समीको पात्र नजिकै पात शमीको पात पनि भगवान गणपतिलाई धेरै प्रिय हुन्छ यो मोदक सहस्रेण ययती सवान्छित फल ममाप्नु शास्त्रले बताएको छ कसैलाई कुनै महत्त्वपूर्ण कार्य सिद्धि गर्नु छ भने भगवान्लाई एक हजारवटा लड्डु भगवान्को नाम जप गर्दै चढाउँदै जप गर्दै चढाउँदै गर्नुहोस् त्यसो गरियो भने सवान्छित फलम माप्नु चितायको चिताएको काम पुरा हुन्छ यो अथर्व शीर्षमा बताइएको छ अथर्व यो वेदमा बताइएको यो शास्त्रीय वचन हो र एवमृतमा आजको दिन केही नयाँ काम शुभारम्भ गर्नुको लागि बारले गर्दाखेरि नयाँ काम नगर्दा उचित हुने हो हु। तर गर्नै पर्यो भने बाह्र बजेपछि काम गर्नुहोला राजा काम गर्दा रातो कपडा लगाएर काम गर्नुहोस् आज गणेश भगवान्लाई स्मरण गर्दै काम गर्नु काम गर्नु गर्ण पर्यो भने आज अमला खाएर काम गर्नु अथवा अमला सम्झेर काम गर्नु अथवा गुण खाएर सक्कर खाएर काम गरे पनि कार्य कार्यसिद्धि हुने दिन हो आज कपाल काट्न नयाँ कपडा लगाउन शरीरमा तेल लगाउन भने वर्जित गरेको दिन हो आजको दिन भगवान गणपतिलाई विशेष पूजा आराधनाको लागि भने दिव्य दीन रहना को छा, को दिन रहन गएको छ आजको दिन र विशेष महत्त्वपूर्ण जानकारीहरू तेइस गतिको दिन अन्नप्राशन गराउनको लागि अति नै उत्तम शुभ साइद रहन गएको छ अबको लागि यो महिनाको लागि विशेष महत्त्वपूर्ण कामहरू कुनै पनि ठुला ठुला कामहरू गर्नको लागि सायद जुरेको छैन अब भोलिको दिनबाट विशेष गरेर भोलिबाट शुक्र ग्रह अस्त हुनेछ भोलि एक्काइस गतेबाट शुक्र ग्रह अस्त हुनेछ यो अस्त भएको बेलामा कुनै पनि महत्त्वपूर्ण कार्य गर्नको लागि शास्त्रले निषेध गरेको छ शुक्र अस्तमा गर्ने भनेका मात्रै अन्नप्राशनको लागि गर्न सकिन्छ अथवा कसैको दिहावसान भयो नगरी नहुने भयो न्वारण भयो यस्ता काम मात्रै गर्न मिल्छ अन्य कामहरू गर्न मिल्दैन अब यो शुक्र अस्त भएको बेलामा अब भोलिबाट शुक्र अस्त हुनेछ र सत्ताइस गते शुक्र पूर्वमा उदय हुनेछ भोलि पश्चिममा अस्त हुने, हुने र सत्ताइस गते पूर्वमा उदय हुनेछ उदय भएको फेरि तिन दिनसम्म यसको सूतक लाग्छ गर्न हुँदैन अर्थात् यो महिना नै अब कुनै पनि महत्त्वपूर्ण कार्य गर्नको लागि निषेध गरिएको छ प्रस्तुत छ मेष आदि बार राशिको राशिफल मेष राशि समय अति उत्तम दिन हो आजको दिन तपाईँको लागि धेरै राम्रा राम्रा कामहरू बन्ने अवसर जुटिरहेको छ प्रत्येक काममा आजको दिन तपाईँले सोचेका आँटेका कामहरूमा सजिलै सफलता प्राप्त हुनेछ र भौतिक सुख सुविधाहरू पनि बढेर आला आउला समग्रमा यहाँको दिन आज फलिफाफ हुने र सफल दिनको रूपमा ग्रह देखिएका छन् वृष राशि समय तपाईँको पनि राम्रो छ तपाईँको मनोबल उच्च रहला आजको दिन तपाईँको लागि धर्म कर्ममा गहिरो रुचि जागेर आउला आध्यात्मिक चिन्तन होला पारिक पारिक सुख सुविधा पनि बढ्दै आउला समग्र दिन यहाँको लागि मङ्गलमय रहनेछ मिथुन राशि आजको दिन तपाईँको लागि भने अलिकति सङ्घर्षमय देखिएको छ खर्चिलो पनि छ झन्झटिलो पनि छ आज स्वास्थ्यको विषय ध्यान दिनुहोला स्वास्थ्यले कसै कसैलाई अलिकति धोका दिन सक्छ खानपानमा लेनदेनमा आहार विहारमा विचार पुऱ्याउनै पर्ने खालको ग्रह गोचर देखिएको छ कर्कट राशि समय अति नै राम्रा ग्रहहरू चलेका छन् ग्रह गोचरले भने तपाईँलाई के प्र, गो चा। आज केही राम्रो नयाँ उपलब्धि प्र प्रगति उन्नति गराउने देखिएको छ भाग्योदयपूर्ण दिन यहाँको रहनेछ चारित्रबाट यश कीर्तिमान सम्मान पद प्रतिष्ठा प्राप्त हुने मङ्गलमय शुभ दिन यहाँको रहनेछ सिंह राशि समय आजको दिन तपाईँको लागि धेरै राम्रा ग्रहहरू चलेका छन् आज तपाईँलाई भाग्यले साथ दिँदै जानेछ साथीभाइहरूले आज खुसियाली लिएर आउनेछन् केही नयाँ उपङ्ग उमङ्ग आजको दिन रमझम हुने मिठो मिठो खाने र भाग्यले साथ दिने दिन हो चौतर्फ उन्नति प्रगति हुने मङ्गलमय दिन आएको रहनेछ कन्या राशि समय तपाईँको लागि पनि आजको दिन राम्रै दिन हो तर काम गर्दा अलिकति सोच विचार पुऱ्याएर गर्नुपर्ने देखिएको छ कुनै कुनै काममा अलिकति हडबड हडबड हुने तपाईँको बानी आज देखिएको छ आज यसबाट बच्नुहोस् धैर्यता अपनाउनुहोस् मेहनत गर्नुहोस् परिश्रम गर्नुहोस् तपाईँको दिन आज फलिफाप हुनेछ तुला राशि आजका ग्रह गोचर भने तपाईँको लागि अलि विचार पुर्याउनै पर्ने देखिएको छ आज सानो तिनो कुरामा पनि अलिकति ती सानो तिनो कुरामा पनि वाद विवाद पर्न सक्ने बेलामा काम नहुने दाम्पत्य जीवनमा पनि अलिकति मतभेद हुने कुरा नमिल्ने मनमा चञ्चलता आउने के गरम के नगरम हुने यस्तै यस्तै रूपमा आजको ग्रह देखिएको छ सावधानी भएर काम गर्नु राम्रो हुने आजको ग्रह गोचर रहेको छ वृश्चिक राशि समय तपाईँको लागि भने आजको दिन अत्यन्त राम्रो दिन हो तपाईँले जस्तो सुकै काम पनि आज सजिलै पार लगाउनु हुनेछ राजनीतिक क्षेत्रमा राम्रो वर्चस्व तपाईँको कायम होला भौतिक सुख सुविधाहरू बढेर आउलान् समग्रमा यहाँको दिन आज सफल हुने देखिएको छ धनु राशि आजका ग्रह गोचर यहाँको लागि भने आज विचार पुऱ्याएर काम गर्नुभयो भने राम्रो प्रगति उन्नति हुनेछ तर ग्रह राम्रा छन् केही ढिला सुस्तीको योग हुन सक्छ समग्रमा यहाँको दिन आज फलिफाप हुने मङ्गलमय ग्रह गोचरहरू राम्रा चलिरहेका छन् मकर राशि लग्नमा बसेको चन्द्रग्रह तपाईँको लागि धेरै राम्रो फल लिएर आएको छ सोचे आँटेका कामहरू पुरा हुने भौतिक सुख सुविधाहरू बढ्ने आँटे ताकेका काम पुरा हुने मङ्गलमय शुभ दिन आज यहाँको रहनेछ कुम्भ राशि समय आजको दिन भने तपाईँको लागि अनावश्यक दौडधुप अनावश्यक खर्चको योग छ कसै कसैलाई अलिकति स्वास्थ्यमा केही समस्या आउला दुख दिनी, के के मा, मा आज फोडाफुन्सीले कसैलाई दुःख दिने कसैलाई पेट गडबड हुने कसैलाई टाउको दुख्ने विभिन्न रूपमा केही न के प्रतिकूल असर ग्रहले छोड्न सक्छ आज ध्यान दिएर काम गर्नुहोस् खानपानमा लेनदेनमा यात्रामा विचार पुऱ्याउनै पर्ने खालको ग्रह स्थिति देखिएको छ मीन राशि आजको ग्रह तपाईँको लागि भने, भने यस्तो मङ्गलमय ग्रह देखिएको छ चारैतिरबाट तपाईँले सोचे आँटेका कामहरू पुरा हुने भौतिक सुख सुविधाहरू बढेर आउने सोचे आँटेका काम पुरा हुने मङ्गलमय शुभ दिन यहाँको व्यतीत हुनेछ हवस्त प्रिय दर्शकृन्दहरू यहाँहरू सबैको आजको दिन सुखद बनोस् मङ्गलमय होस् आज यहाँको जन्मदिन रहेको छ भने तपाईँको जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै म आजको लागि यहाँहरू समक्ष आजको लागि विशेष जानकारीतिर म म मोडिन गइरहेको छु प्रिय दर्शकवृन्द विशेष जानकारी अन्तर्गत आज जा यहाँलाई म महत्त्वपूर्ण कुराहरू जानकारी गराउन गइरहेको छु अब यहाँ बताइएको शास्त्रले के बताएको छ त भन्दाखेरि यदि हामीहरूलाई रोग लाग्यो रोग भन्ने कुरो यो जसलाई पनि लाग्न सक्छ यो भनेको शरीर हो यो शरीर भनेको पृथ्वी जल तेज वायु आका आकाशले भनेको यो पृथ्वी यो जल यो आ यो शरीर हो अब यो शरीर भनेको कस्तो छ भन्दाखेरि यो, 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 यो शरीर एक दिन गल्दै जान्छ यो शरीर तपाईँले जति नै मेहनत गर्नुहोस् जति नै पाउडर लाउनु जति नै क्रिम लगाउनुहोस् जति नै यो शरीरलाई सिँगार्नुहोस् तर पनि यो शरीर एक दिन सुक्दै सुक्दै जान्छ त्यसै भएको हुनाले यो शरीरको नाम हो शरीर भनेको सुक्दै जाने चिजको नाम हो शरीर एक एक दिन यो छिण भएर जाने त्यसो हुनाले यसको नाम शरीर भनिएको छ अब यो शरीरलाई विशेष गरेर हामीहरूले यो शरीरमा रोग लाग्छ एक दिन रोग कसैलाई टाउको दुख्ला कसैलाई पेट दुख्ला कसैलाई खुट्टा दुख्ला विभिन्न रूपमा केही न केही हुन सक्छ त्यसो हुनाले रोग लाग्ने हुनाले शरीरम व्याधि मन्दिरम भनिएको छ शरीरमा रोग लाग्दछ भनेर यसरी उल्लेख गरिएको छ अब यो रोग लाग्यो भने के गर्ने त भन्ने प्रसङ्ग पनि आउँछ यदि तपाईँलाई रोग लाग्यो रोगले सतायो भनेदेखि एउटा उपाय छ त्यो उपाय अपनाउनु पर्दछ त्यो उपाय अप अपनाइयो भने अवश्य नै त्यो रोगले छोडेको छ यो मेरो अनुभव छ एउटा रो मन्त्र रहेको छ ओम रोगान सेसा नपम सितुष्ट रुष्टा तु कामान सकलान बिष्टान त्वामास्त्रतानाम न विपन्न राणाम त्वामास्त्रतायास्त्रताम प्रयान्ति बताइयो कुछ यो दुर्गा सप्तशती चंडी पाठ में बताए कुछ की बताए कुछ तब केरी जोशलाई रोग लागे भनी यो रोगान सेसा नपहम्सुष्टा यो मन्त्र लगाएर चण्डीपाठ सम्पुट लगाउनु पर्दछ तर यो सम्पुट चण्डीपाठ लगाउँदाखेरि विधिवत लगाउनु पर्दछ ध्यान दिएर लगाउनु पर्दछ मन्त्र उच्चारण शुद्धिको ख्याल गरेर लगाउनु पर्दछ अनि सिद्धि हुन्छ यो पाठ पूजाहरू गर्दाखेरि बिचबिचमा बोल्ने बिचबिचमा खण्डित गर्ने बिचमा उठ्ने बिचमा लघु शङ्काहरू गर्न जाने र बिच बिचमा शुद्धि नहुने आदि भयो भने सिद्धि हुँदैन यो सुचिरभूत्व भनेको चाहिँ शरीर शुद्धि भएर गर्नुपर्दछ शिखा बन्धन गरेर आचमन गरेर पूर्वतिर फर्केर ध्यान दिएर अनि भगवतीको चिन्तन गरेर अनि यो मन्त्र लगाउँदै चण्डीपाठ गरियो भने शुद्धसँग राम्रो विधिवत गरियो भने जस्ता सुकै रोग पनि ठिक हुन्छन् अनि दबाईले काम गर्न थाल्दछ त्यसो भएको हुनाले प्रिय वृन्द यो विधि अपनाइयो भने रोगले छोड्दछ यस्तो बताइएको छ हवस्त प्रिय प्रियदर्श वृन्द यहाँहरू सबैको आजको दिन मङ्गलमय होस् यहाँहरूले यिनै विधिहरू गर्नको लागि मसँग सम्पर्क गर्नु सक्नुहुनेछ मेरो सम्पर्क रहेको छ काठमाडौँ कलङ्की ज्ञानेश्वर ज्ञानोदय मार्गमा रहेको छ मेरो फोन नम्बर रहेन गएको छ अंठानब्बे चार सौ पचास बयासी एक सौ तिरासी नाइन एट फोर फाइव जीरो एट टू वन एट थ्री हवस सदा मंगल होस् यहाँ सदैव भगवान गणपति को कृपा बर्स्योस् ओ वक्रतुण्ड महाकाय कोटी सूर्य निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा